आफ्नो बुढाको
मैले भोकल म्युजिक एरेन्ज मिक्सिङ रहेको छ विशाल गुरुको, म उहाँलाई स्टेजबाट यति त तपाईँले भन्नुपर्छ है त। अबको पालोमा जाली रुमाल सोल्टीलाई पहिना भो पसिना पनि त्यस्तो ठाउँमा आयो कि म भन्नै मिल्दैन। कति कुराहरू चाहिँ हुन्छ नि, के कुराहरू चाहिँ भन्न गाह्रो गर्न सजिलो कुराहरू हुन्छ होइन, पढाइ कुराहरू चाहिँ भन्न मात्र सजिलो हुन्छ गर्न गाह्रो हुन्छ। सो अब पसिना निकाल्ने पालो चाहिँ तपाईँहरूको यतापट्टि अलिक कुल लैजान्छ, अलिक केटी मान्छेहरू पनि हल्का अहिले हुन्छ नि एक्साइटेड हुनु पर्यो कि। अब यो गीत मैले भनिराख्नु पर्दैन, तपाईँहरूले ज्योति मगर भनेर चिनाउनु भएको अर्को यो गीत पनि हो गरेको। इमेजिन मात्रै यो सत्य कुरा हो, तर दाइले ढाके टुपीलाई दाइलाई पनि थाहा छैन दाइ पहिला क्या। अब सिधै रुममा बोलाउनु मिल्दैन थियो, होटल लानु मिल्दैन थियो, अनि यसो बारीको ठिकठाकतिर गएर बाँसको घारीतिर गएर गाउँबारीतिर गएर होइन। सो माया र प्रेम भन्ने कुरालाई चाहिँ परापूर्व कालदेखि नै जुन बेलामा असभ्य समाज थियो बस्नुहुन्थ्यो यति मात्र छोपेर ढुङ्गे युग पढ्नु भएको छ तपाईँहरूले है, अत्यन्तै असभ्य समाज थियो। त्यहाँबाट मान्छेको जात चाहिँ सभ्य हुँदै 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 आएर अहिलेको हाम्रो जमानामा पुगिसक्यो र अहिलेको हाम्रो सभ्य समाजमा तपाईँहरूले आफ्नो इच्छा अनुसारले लाउने अधिकार छ, आफ्नो इच्छा अनुसारले खाने अधिकार छ, बोल्ने अधिकार छ, हो कि होइन है। त्यसले गर्दाखेरि चाहिँ यो गीत खासमा मलाई त्यो हुन्छ नि छोटो लुगा भनेर धेरैजनाले त्यो यो खिच्ने दाजु हो यो भाइ यसमा शङ्का ल्याएछ मलाई, यो मोबाइलबाट खिच्ने र शङ्का ल्याएछ, यो तलबाट खिचेर बर्बाद पार्छ खासमा। मैले राम्रै गरिरहेको हुन्छु होइन, तर उहाँले खिच्छ यताबाट हाल्छ युट्युबमा पैसा कमाउँछ ऊ, खिच्छ पनि ऊ, हेरेर इन्जोय गर्छ पनि ऊ, धेरै फाइदा जसले लिन्छ तर गाली मैले खान्छु कि हो कि होइन। मलाई आमाले जहिले गाली गर्नुहुन्छ त कस्तो असत्य रहेछ त छोरी, त्यो दुःख गरेर जन्माएर अहिले हाम्रै बदनाम भयो भन्नुहुन्छ कि। अन्त मैले त आमालाई भनिदिन्छु कि हामी बाबुआमाले दुःख गरेर पाएको हो त, रमाइलो गर्दा गर्दा जन्मियो नि हामी खासमा होइन, हामीलाई उहिले रोग दिनुपर्छ नि, हेल्थ पोस्ट जानुपर्छ, लिएर आउनुपर्छ, त्यसैमा फल गरेर फाल्दै भए त हामी आउने थिएन होइन। आफ्नो रमाइलोको लागि पाउने पछि अब दुःख गरेर पाएको भन्ने के, तर पाइ तपाईँ बाबामा चाहिँ जहिले पनि बाबामा हुन्छन्, बाबामा भने यो जिउ त भगवान् हुन्, यो चाहिँ मैले गीतमा मात्रै भनेको है। अब सबैजनाले काम हो यो गीत हुन्छ है, तर
पनि हुन्छ नि, बेला बेलामा चाउमिन मोमोहरू खाइरहेको छौँ होइन, ठिकै छ। त्यसैले अब हामी दोहोरी गीत गाउँछौँ, एकछिन दोहोरी गीत सुनौँ है। सोर्ट अन्त निस्किन सोही त्यो पछाडि जस्तो ज्योति बाबु तिर देखेर मुड आइसक्यो क्या हो, हप्ताना आँटिसक्नु पर्दैन। दोहोरी गीत सुनौँ है, धाउ दिपक खड्का मन मेरो सिन्दुको छिन्दो माया के पानी बोलाउमा पहिलो दिनै चुसियो मेरो चुसियो मेरो मान्छे सानो ठुलो छ मन मेरो सिन्दुको छिनैमा भेटुको माया के पानी बोलाउ पहिलो दिनैमा भेटुको त नसम्झ सानो भनेको छ होइन, तर त्यति सानो होइन, म विवाहित हुँ, ज्योति अविवाहित हुँ, र पनि आँटेर आँसु घर श्रीमतीले थाहा नपाओस्, यदि भयो हो कि बाहिर भयो हो, आएको छु ज्योतिलाई आँटेर, मैले ज्योतिलाई आँटेर सेतै पार्छु तिमीलाई चाटेर, छेपा छेपारा छ